स्पॉन्सर्ड बाई सिटी एक्सप्रेस मनी ट्रांसफर टाटा 707 मिनी ट्रक टेली शॉप नेपाल घंटाघर काठमांडू 9802000000 नेपाल को नंबर वन हर्बल साबुन अस्मि चुरी नीम इन एसोसिएशन विथ इज्मा मीडिया एंड मैनेजमेंट इंस्पायरिंग माइंड्स www.teswakha.com अ कंप्लीट डिजिटल मैगजीन दर्शक प्रिय नमस्कार भरोसा नेपाल र आईसीआईडी द्वारा उत्पादित दैनिक टेलिभिजन कार्यक्रम डेभलपमेन्ट फोरममा यहाँलाई स्वागत छ। हाम्रो दैनिक प्रस्तुति मात्र विकास सम्बन्धी हुनेछ, चाहे त्यो मानवीय होस् वा पूर्वाधार या आर्थिक विकास नै किन नहोस्। विकासका हरेक गतिविधि समेटिने मात्र होइन, विकासका लागि बहस गर्ने कार्यक्रम डेभलपमेन्ट फोरमको अभियान पनि हो। दर्शक प्रिय, विकास एउटा निरन्तर चल्ने प्रक्रिया हो। सर्वपक्षीय सार्थक सहभागिता र सक्रियता बिना विकासको अभियान पूरा हुन सक्दैन। हामी त्यही अभियानका साथ लामो समयदेखि निरन्तर यो कार्यक्रम सञ्चालन गरिरहेका छौँ। कार्यक्रमको प्रारम्भमा हेरौँ डेभलपमेन्ट समाचार। देशभरका भन्सार कार्यालयका प्रमुखहरूको उपस्थितिमा भन्सार व्यवस्थापन गोष्ठी ललितपुरमा सुरु भएको छ। भन्सार विभागको आयोजनामा बिहिबार ललितपुरमा सुरु भएको गोष्ठीको उप प्रधानमन्त्री तथा अर्थमन्त्री कृष्णबहादुर महराले उद्घाटन गर्नुभयो। गोष्ठीको उद्घाटनका क्रममा उप प्रधानमन्त्री तथा अर्थमन्त्री महराले बजेट मार्फत लिइएको राजस्वको लक्ष्य पूरा हुने गरी काम गर्न भन्सार अधिकृतहरूलाई निर्देशन दिनुभयो। उहाँले भन्सार मूल्याङ्कनमा कुनै किसिमको सम्झौता नगर्न तथा कसैको दबावमा नपरी उच्च मनोबलका साथ काम गर्न निर्देशन दिनुभयो। उहाँले भन्सार अधिकृतहरूका पैसागत समस्या समाधानका लागि सरकार तयार रहेको बताउनुभयो। काममा कुनै पनि दुरुस्थित नहोस् भन्ने कुरा म माथि सचिवहरू सबैलाई पनि निर्देशक महानिर्देशक सबैलाई पनि म भन्छु, माथि कुरा गरिरहेको छु। तपाईँहरूका केही समस्या पेसागत समस्या छन् भने पनि राख्नुहोस्, तर काम कारवाहीमा निजी क्षेत्रलाई अथवा व्यावसायिक क्षेत्रलाई जनतालाई कुनै पनि कठिनाइ नहोस् भन्ने कुरालाई ख्याल गर्नुहोस्। तपाईँको वृद्धि विकासमा ध्यान दिनुपर्ने कुरा कहाँ हो, मन्त्रालयले गर्नुपर्ने के हो, त्यो कुरा चाहिँ राख्नुहोस् र निर्भीकताका साथ उच्च मनोबलका साथ काम गर्न विशेष यहाँहरूलाई सरकारले चालु आर्थिक वर्ष 5,65,89 करोड रुपियाँ राजस्वको लक्ष्य लिएको छ। गोष्ठीको उद्घाटन सत्रमा राजस्व सचिव राजन खनालले राजस्वमा भन्सारको प्रत्यक्ष योगदान 49% भएका कारण राजस्व सङ्कलनमा भन्सार कार्यालयहरूको भूमिका निकै महत्त्वपूर्ण हुने भन्दै चोरी पैठारी र चोरी निकासी नियन्त्रण तथा आयात निर्यात हुने वस्तुको मूल्याङ्कनमा कुनै सम्झौता नगर्न भन्सार अधिकृतहरूलाई निर्देशन दिनुभयो। भन्सार विभागका महानिर्देशक शिशिर ढुङ्गानाले भन्सार राजस्व सङ्कलनमा सुधारका लागि विभागले 2 महिनाभित्र व्यापार सम्बन्धी सबै सेवा एकै बिन्दुबाट दिने तयारी गरिरहेको जानकारी दिनुभयो। व्यापार सम्बन्धी सबैका गतिविधि र सेवाहरू एकै बिन्दुबाट दिने गरी हामी त्यो काम गर्दैछौँ र त्यसको टेन्डर डकुमेन्ट कम्प्लिट भएर अब टेन्डरको प्रोसेसमा छ। यो हामीसँग 2018 कुनै न कुनै स्वरूपमा हामी कार्यान्वयनमा ल्याउनेछौँ। त्यस्तै गरी एक्सपोर्ट इम्पोर्टलाई व्यवस्थित गर्नलाई आई कोड लागू गर्ने प्रक्रियामा छौँ र यसको कार्यविधि टुङ्गिसकेको छ, यसको सफ्टवेयर टुङ्गिसकेको छ र यो सेप्टेम्बर महिनादेखि यो कार्यान्वयनमा लैजाने गरी हामी प्रयास गरिरहेका छौँ। 2 दिने गोष्ठीमा चालु आर्थिक वर्षको भन्सार राजस्वको लक्ष्य प्राप्तिका लागि चाल्ने कदमबारे छलफल हुने भन्सार विभागले जनाएको छ। मुलुकको कुल राजस्वमा भन्सार राजस्वको प्रत्यक्ष योगदान 49% रहँदै आएको छ। देश निर्माणका लागि अत्यावश्यक इट्टा उत्पादन व्यवसाय एक महत्त्वपूर्ण र संवेदनशील उद्योग हो। भूकम्पपछि देश पुननिर्माणका लागि व्यवसायीहरूको हिस्सा ठूलो छ। 2072 वैशाख 12 विनाशकारी भूकम्पपछि देशमा यति बेला पुननिर्माणसँगै नवनिर्माणको काम अघि बढिरहेको छ। भूकम्पले क्षति पुर्याएको भौतिक संरचना पुननिर्माणका लागि 12 अर्ब पिस इँटा आवश्यक पर्ने हुँदा हाल सञ्चालनमा रहेका इँटा भट्टाले उत्पादन गर्ने भन्दा त्यो 4 गुणाले बढी हो। हाल नेपालमा वार्षिक 3 अर्ब 20 करोड पिस मात्र इँटा उत्पादन हुने गरेको छ।
पुनर्निर्माण तथा नवनिर्माणका क्षेत्रमा इँटाको प्रयोग समेत महत्त्वपूर्ण मानिन्छ। इँटा व्यवसाय मौसम अनुसार सञ्चालन हुने व्यवसाय भएकाले खुला आकाशमुनि लगानी गरेका उद्योगीको लगानी समेत त्यति नै बढी जोखिममा पनि छ। त्यसका बावजुद पनि इँटा उद्योगीहरूले उद्योगमा नयाँ प्रविधिलाई बिस्तारै प्रयोग गर्दैछन्। पछिल्लो समय सहरीकरण बढ्दै जाँदा इँटा उद्योगीहरू समेत समस्यामा परेका छन्। सहरीकरणसँगै वर्षौँदेखि सञ्चालनमा आएका उद्योग विविध कारणले एकै स्थानमा बस्न नमिल्ने हुँदा राज्यले उद्योग सञ्चालनको मापदण्ड अपनाएर एकै स्थानमा सञ्चालन गर्न दिए उद्योग सञ्चालनमा सहज हुने र लगानी गर्न समेत समस्या नहुने ललितपुर इँटा भट्टा उद्योग सङ्घका अध्यक्ष रामकाजी अवाले बताउनुहुन्छ। हाम्रो एक नम्बर समस्या भनेको के त भनेपछि यो सहरी विकासले गर्दाखेरि यो उद्योग राख्ने ठाउँ भएन हामीलाई चाहिँ, तर हाम्रो माथो झिकेर गर्नुपर्ने काम पर्यो। सधैँ त्यही ठाउँमा मात्रै माथो भइरहन्छ भन्ने त होइन, यो त ठाउँ ठाउँमा सर्नुपर्ने। र सहरी विकासले गर्दाखेरि वातावरणमा चाहिँ हामी धुवा आउने कारणले गर्दाखेरि सहरी विकास भएपछि यसलाई चाहिँ विरोध आउने चाहिँ धेरै भएको भयो। त्यसलाई नै नियन्त्रण गर्नको लागि नेपाल सरकारले पनि बेला बखतमा प्रविधिहरू चाहिँ नयाँ नयाँ ल्याइदिएका छन्। पहिला चाहिँ ढ्वाङ चिम्नी थियो, त्यसपछि चाहिँ यसलाई चाहिँ फिक्स भिएसबिके र फोर्स ड्राफ्टहरू ल्याइयो। अहिले पनि आएर यो भूकम्प प्रतिरोधात्मक भनेर चाहिँ यो जुन यो सालदेखि हाम्रो चाहिँ एसी मोड र नेपाल यता उद्योग महासङ्घ दुईवटा मिलेर यसपालि नै फेरि नयाँ प्रविधि अपनाएको छ। यसमा पनि अब झिकझ्याक गरेर पनि वान म्यान झोकै भनेर राखिसक्यो, गरेर लाने उहाँहरूको जुन योजना छ त्यसबाट चाहिँ कालो धुवा पनि निस्कँदैन, सेतो बाफ माथि निस्कन्छ र धुलाको कणहरू पनि यसमा चाहिँ निस्कँदैन। नेपाल सरकारले पनि यो कानुन अनुसार यसलाई चाहिँ फलोअप गरेर जाने चाहिँ योजना बनाएको, यो राम्रै कुरा हो होइन। अर्को कुरा भनेको हाम्रो यो जग्गा चाहिँ ठाउँ खोज्न पनि यसलाई चाहिँ गाह्रो छ यो उद्योगको लागि। तपाईँको चाहिँ यदि सरकारले नै एक ठाउँमा मापदण्ड अप्नाएर यो ठाउँमा बस्नु है भनिदिएको भए हामी उद्योगपतिहरूलाई सजिलो हुन्थ्यो। त्यसले गर्दाखेरि नै हामीले चाहिँ यो ठाउँ नपाउँदाखेरि हामी चाहिँ सबैको चाहिँ विरोधहरू चाहिँ खेपिरहनु पर्ने हामी चाहिँ बाध्यता छ, त्यो एउटा छ होइन। अर्को भन्ने कुराहरू चाहिँ अब त्यही हुँदाखेरि नै अब हामीले चाहिँ अब त्यो भत्ता कहाँ राख्ने कुन राख्ने ल, नेपाल सरकारले कि त्यो यताको विकल्प अर्को दिएको भए यसको सत्तामा कहाँ जानु भनिदिएको भए त्यो पनि सजिलो हुने हो। र हामीले लगानी गरेको ठाउँमा पनि यति वर्ष मात्रै त्यहाँ है, त्यसपछि त्यसलाई चाहिँ अर्को ठाउँमा तपाईँहरू चाहिँ रकमान्तर गर्नुपर्छ भनिदिएको भए त्यो पनि हामीलाई सजिलो हुन्छ। तर सरकारको नीतिमा यहाँ राख्ने त्यहाँ राख्ने भन्ने पनि अझ चाहिँ उद्योग घोषणा भएको छैन हामीलाई, अनि यति वर्ष भनिराखेको पनि छैन। तर हालसम्म के छ भनेदेखि हाललाई चाहिँ अर्को सूचना नआएसम्म त्यही ठाउँमा मात्रै राख्ने भन्ने भनिराखेकोले गर्दाखेरि हामीले पनि ठुलो लगानी त्यसमा राख्न चाहिँ डर लागिराखेको छ। यसै अब यसपालि नै अब नयाँ प्रविधि अपनाउने छ, उहाँहरूको इस्टिमेट अनुसार 1,80,00,000 लगानी हामीले गर्नुपर्ने, त्यो लगानी गरेर पनि हामी कति वर्ष बस्न पाउने हो त्यो ठाउँमा, त्यो हामीलाई चाहिँ थाहा भएन। त्यसले गर्दाखेरि हामी गाह्रो मानिराखेको, तैपनि त्यो प्रविधि कस्तो छ राम्रो छ कि छैन भन्ने हामीले चाहिँ 8-10 भत्ताले हामीले यसपालि नै हामीले चाहिँ चालु गरेर हामीले चाहिँ देखाइसकेको। प्रकृतिसँग पल पल जुधेर दिन प्रतिदिन सङ्घर्ष गर्दै आइरहेका नेपाली इँटा उद्योगीहरू स्थानीय स्तरमै उपलब्ध माटोलाई आकार दिई इँटा उत्पादन गर्न लागि परेका छन्। प्रविधिको विकाससँगै माटोको प्रयोग विभिन्न किसिमबाट हुँदै आएको छ। जति जति मानव समाज आधुनिक र सभ्य हुँदै आएको छ त्यति नै माटोको प्रयोग विधि र तरिकामा पनि विविधता आउँदै गरेको छ। इँटा उद्योग खुल्ला आकाशमुनि सञ्चालन गर्नुपर्ने व्यवसाय भएर पनि यस उद्योगको लगानी निकै जोखिमयुक्त रहेको ललितपुर इँटा भट्टा उद्योग सङ्घका अध्यक्ष रामकाजी अवाले बताउनुहुन्छ। धेरै मान्छेहरूको जग्गा पनि हामीले चाहिँ लिजमा लिनुपर्ने, कसैले दिएन भने त्यो पनि नचल्ने भयो। धेरै मान्छेहरू कामदारहरू चाहिँ हामीसँग चाहिँ लेबरहरू चाहिँ हामीले ल्याउनु पर्ने, त्यो नपुगे पनि हाम्रो काम चाहिँ नचल्ने, कुनै एक पक्षले मात्रै हामीले चाहिँ धोका दिँदाखेरि पनि त्यो काम चाहिँ नचल्ने भयो। र एउटा चाहिँ मैले अघि भने जस्तै यो प्लोटिङले गर्दाखेरि घनबस्तीले गर्दाखेरि पनि यो चाहिँ धेरै भत्ता सँगसँगै चाहिँ घरहरू बन्न आउँदाखेरि विरोधहरू पनि हामीले धेरै नै बोक्नुपर्ने, र नयाँ प्रविधि आउँदाखेरि पनि हामी चाहिँ यसलाई चाहिँ अपनाउँदाखेरि पनि हामी कति बेर हाम्रो चाहिँ आयु हो यो उद्योग भन्नेसम्म पनि हामीले चाहिँ थाहा नभएको यो सरकारको नीति अनुसार, त्यो गर्दाखेरि चाहिँ हामीलाई चाहिँ धेरै नै गाह्रो चाहिँ यसरी चाहिँ परिराखेको छ।
मानिसलाई आवश्यक पर्ने गाँस बाँस कपास मध्ये बाँसका लागि नभई नहुने इँटा उपलब्ध गराएर इँटा उद्योगीहरूले महत्त्वपूर्ण योगदान दिएका छन्। देश निर्माणका लागि अत्यावश्यक इँटा उत्पादन व्यवसाय एक महत्त्वपूर्ण र संवेदनशील उद्योग भएकाले यस उद्योगलाई व्यवस्थितसँगै नयाँ प्रविधि भित्र्याउन व्यवसायी पनि लागिरहेको ललितपुर इँटा भट्टा उद्योग संघका अध्यक्ष रामकाजी अवाले बताउनुहुन्छ। हामी सँगैबाट पनि हामी ठाउँ ठाउँमा देश विदेश पनि हामीले घुम्न गइराखेको छ। नयाँ नयाँ प्रविधि के कस्तो छ भन्ने कुरालाई लिएर त्यही अनुसार नै यसपालि पनि हामी चाहिँ एसी मोड र हाम्रो नेपाली इँटा उद्योग महासङ्घको टिआरडिसी भन्ने मिनर्जी संस्थासँग हामीले मिलाएर यो चाहिँ प्रविधिले हामीले ल्याएको हो। हामी सङ्गठन भनेको हामीले चाहिँ अब सरकारले नत्र ल्याइदिएको भए अझ राम्रो हामीले अपना मात्रै पुग्ने त्यो नभएको कारणले गर्दाखेरि हामीले नै विभिन्न ठाउँको खोजनीति गरेर हाम्रो नेपालको समय परिस्थिति ठाउँले सुहाउँदो गरी हामीले चाहिँ यो प्रविधिहरूलाई चाहिँ अप्नाएर हामीले गइराखेको र लेबरहरू पनि धेरै चाहिँ कमी मात्रै पाइराखेको अवस्थाले गर्दाखेरि धेरै साथीहरूले अहिले चाहिँ मेसिनरी सामानहरू पनि प्रयोग गर्दै ल्याइराखेको छ। माटो मुस्नेहरू चाहिँ सामान ल्यायो, क्रेनहरू ल्याएर चाहिँ माटो खनिदिने भयो। पहिला जस्तो खुत्ताले माटो मुसेर गर्नेहरू त थोरै भत्तामा मात्रै प्रयोग भइराखेको हामीले देख्छौँ। अझ पनि अझ हामीले यता बोकाएर भित्र लानेसम्म पनि हामीले चाहिँ अब सिस्टमहरू राम्रो भइदिएको राम्रो गर्दै ल्याइराखेको पनि छ भने ठाउँ नहुनेहरूले मात्रै अहिले चाहिँ मान्छेहरू प्रयोग गरेर चाहिँ लगाइराखेको छ। त्यसले गर्दाखेरि मेसिनहरूतिर चाहिँ हामी चाहिँ भरपर्दो चाहिँ भइराखेकोले त्यसले गर्दाखेरि चाहिँ अहिले धेरै जसो चाहिँ मेसिनहरूमा पनि भत्तावालाहरू उद्योगहरू चाहिँ लागिराखेको छ। इँटा व्यवसायले समग्र राष्ट्र निर्माणमा पुर्याएको योगदान अमूल्य छ। स्थानीय कच्चा पदार्थलाई सदुपयोग गर्दै स्थानीय अर्धदक्ष गरिब विपन्न समुदायलाई ठूलो मात्रामा रोजगार दिने काम इँटा उद्योगीहरूले गरिरहेका छन्। हाल नेपालभर 800 इँटा भट्टा सञ्चालन रहेका छन् भने नेपालको इँटा उद्योगमा हालसम्म 3 अर्ब 60 करोड रुपियाँ लगानी रहेको छ। दर्शकवृन्द, भूकम्पले जर्जर बनेको इँटा उद्योगलाई माथि उकास्न सरकारले केही सहयोग गरे व्यवसाय अघि बढाउन पक्कै मद्दत पुग्ने थियो। निर्माण क्षेत्रमा इँटा उद्योगको भूमिका महत्त्वपूर्ण रहेको छ। दर्शकवृन्द, डेभलपमेन्ट फोरममा पुनः स्वागत छ। विश्वका विकसित मुलुकले प्रयोग गर्ने गरेको खगोलीय विज्ञानसँग सम्बन्धित प्रविधि विद्यार्थीहरूमा इजमाले प्रस्तुत गरेको छ। यही प्रविधि मार्फत विद्यार्थीहरूले खगोल विज्ञानका विषयमा किताबमा पढेको कुरा प्रत्यक्ष हेर्न पाएका छन्। त्यो पनि जमिनमै बसेर। आउनुहोस् हेरौँ यसै विषयमा तयार पारिएको यो रिपोर्ट। विद्यार्थीलाई खगोल विज्ञानका विषयवस्तुका बारेमा अडियो भिजुअल मार्फत अवलोकन गराई उनीहरूको अध्ययनमा सहयोग पुर्याउने उद्देश्यले राजधानीको पेप्सिकोलामा रहेको मोनास्टिक पब्लिक स्कुलले मोबाइल प्लानेटोरियम सो कार्यक्रमको आयोजना गरेको छ। खगोल विज्ञानका बारेमा किताबबाट मात्र विद्यार्थीले आवश्यक सबै ज्ञान पाउन सम्भव नभएकाले इज्मा मिडिया एन्ड म्यानेजमेन्टसँगको सहकार्यमा मोनास्टिक पब्लिक स्कुलले कार्यक्रम गरेको हो। दिउँसै आकाशका तारा, ग्रह, नक्षत्र लगायतका बारेमा डोमभित्र मोबाइल प्लानेटोरियमको माध्यमबाट इज्माले देखाएको प्रदर्शनीबाट खगोल विज्ञानका विषयमा नजिकबाट जान्ने मौका पाएको मोनास्टिक पब्लिक स्कुलमा अध्ययनरत विद्यार्थीहरू बताउँछन्। यो पक्कै पनि कोर्ससँग रिलेटेड छ। यो सबै कक्षाका भाइ बहिनीहरूले इभन हामीले शुद्ध हेर्नलाई राम्रो छ। यसमा हामीले ब्रह्माण्डको बारेमा अनि अन्तरिक्ष सम्बन्धी धेरै ज्ञान गुणहरू पाउन सक्छौँ। पक्कै पनि थ्योरिटिकल भन्दा त प्र्याक्टिकल एजुकेसन निकै नै राम्रो हुन्छ। प्र्याक्टिकल भएपछि त आफ्नै आँखाले इभन आफू नै अन्तरिक्षमा गएर आफैले अवलोकन गरेर हेरे जस्तो लाग्यो, निकै नै रमाइलो लाग्यो। हाम्रो एस्ट्रोनोमी एन्ड जियोलोजीसँग रिलेटेड, युनिभर्ससँग रिलेटेड धेरै कुराहरू सिक्न पायौँ। भित्र आफ्नो आँखाले लाइभ आफ्नो सोलर सिस्टमलाई अब्जर्भ गरेको जस्तै भयो। हाम्रो साइन्सको लागि एकदमै हेल्पफुल हुने नलेजहरू पायौँ हामीले। त्यो हाम्रो कोर्ससँग एकदमै रिलेटेड छ। एज अ स्टुडेन्ट अफ क्लास 10 हामीले युनिभर्सको बारेमा, सोलर सिस्टमको बारेमा पढ्नु नै पर्छ, जसलाई हामीले थियोरिटिकल भन्दा प्र्याक्टिकल हेर्दाखेरि एकदमै राम्रोसँग बुझ्न पायौँ। स्कुलमा पहिलो पटक विद्यार्थीलाई लक्षित गर्दै आयोजना गरिएको खगोल विज्ञान सम्बन्धी प्रदर्शनीमा इज्माले विद्यार्थीले किताबमा पढेको विषयवस्तुमा जानकारी गराएको थियो। विद्यार्थीले खगोलका बारेमा पढेर भन्दा प्रत्यक्ष हेरेर धेरै सिक्ने भएकाले इज्माले देखाएको प्रदर्शनी प्रभावकारी भएको मोनास्टिक पब्लिक स्कुलका अध्यक्ष माणिक पराजुली बताउनुहुन्छ। अब मैले सरस्वती प्रोग्रामहरू हेर्दा त्यो प्रोग्राम चाहिँ भाइ बहिनीहरूलाई अलिकति के अरे लेसन पढाउँदै लाग्यो मलाई, किनभने पढेर भन्दा हेरेर
बुझेको कुरा अझ बढी जान्ने हुन्छन् बच्चाहरू, पर्फर्मेन्स अलिक बेटर हुन्छ। यो प्लेनेटोरियमको व्यवस्थापन गरेर यो वास्तवमा राज्यले नै प्रत्येक क्षेत्रमा होइन शिक्षाको लागि प्रत्येक क्षेत्रमा व्यवस्थापन गर्नुपर्ने थियो, तर इजमा म्यानेजमेन्टले यो गरेको एउटा इफोर्ट पनि विद्यालयको निम्ति बच्चाहरूलाई एस्ट्रोनोमी हेर्नको निम्ति, ग्यालेक्सी हेर्नको निम्ति साह्रै उपयोगी लाग्यो मलाई। शिक्षाको गुणस्तर अभिवृद्धि गर्न स्कुलले सैद्धान्तिक ज्ञान मात्र दिएर पुग्दैन, विद्यार्थीलाई प्रयोगत्मक ज्ञान समेत प्रदान गर्नुपर्ने हुन्छ। विद्यार्थीलाई पाठ्य पुस्तकमा मात्र सीमित नराखी मोनास्टिक पब्लिक स्कुलले विभिन्न अतिरिक्त क्रियाकलापमा समेत जोड दिँदै आएको अध्यक्ष माणिक पराजुलीले जानकारी दिनुभयो। पढाइको क्वालिटी दिने क्रममा हामी सिम्पली पढाउने काम मात्रै गर्दैनौँ, हामी बच्चाहरूलाई ओभरअल सोसियल ट्रान्सफर्मेसनका कुराहरू सिकाउँछौँ र भोलिका दिनहरूमा कस्ता किसिमका प्रब्लमहरू आउँछन् बजारमा फाइट गर्दा, त्यस्ता कुराहरू पनि हामी अहिलेदेखि नै उनीहरूलाई सिकाउँदै लगाउने भएको हुनाले अब आई थिङ्क द्याट वी प्रोभाइड गुड एजुकेसन टु द चिल्ड्रेन। बच्चाहरूलाई एक्स्ट्रा करिकुलर एक्टिभिटिजहरू गराउँछौँ। इसिए प्रोग्रामको अन्तर्गत यस्ता कुराहरू राख्छन् भने अरू प्रोग्राम भनेका जस्तो इन्टरनल स्पिचहरूका कुराहरू भए, बच्चाहरूलाई अलिकति स्टेजमा गएर निर्भीक भएर कसरी बोल्न सकिन्छ, त्यस्ता कुराहरू पनि हामी बेला बखत कम्पिटिसन गराएर सिकाएर बोल्ने बनाउँछौँ हामीले, ताकि मासमा गएर ऊ बोल्दा निर्भीकसम्म आफ्ना कुराहरू राख्न सकोस्। इज्माले अत्याधुनिक डिजी डोम र डिजी स्काई प्रोजेक्टर प्रणाली प्रयोग गरी विद्यार्थीहरूलाई रोचक ढङ्गले खगोल विज्ञानको विषयमा जानकारी गराएको कार्यक्रमबाट धेरै विषयमा जान्ने मौका पाएको र यस्ता कार्यक्रम शैक्षिक संस्थामा आवश्यक भएको मोनास्टिक पब्लिक स्कुलका शिक्षक भूपाल अधिकारी बताउनुहुन्छ। यस्तो प्रोग्रामहरू नेपालमा मात्रै नभइकन सम्पूर्ण एजुकेसन इन्स्टिट्युसनहरूमा यो साह्रै नै लाभदायक छ, साह्रै नै आवश्यक पनि छ। कारण हामीले जुनसुकै स्कुलहरूमा थ्योरिकल माध्यमबाट त धेरै कुराहरू पढाउने गरेका छौँ, बुझाउने गरेका छौँ, तर भिजुअल बेसिसबाट आजै केही सन्दर्भमा भन्ने हो भनेदेखि हामीले प्लानेट के हो, स्टार के हो, यसमा नक्षत्र, ग्रह, यस्ता विषयवस्तुहरूलाई हामीले भिजुअल बेसिसबाट यो प्लानेटमा स्टारमा यस्तो डिफ्रेन्ट हुन्छ भन्ने विषयवस्तुहरूलाई हामीले भिजुअल बेसिसमा देखाउन पाउन हाम्रो पनि सौभाग्य हो। खगोल विज्ञानको विषयमा विद्यार्थीहरूमा पछिल्लो समय आफूले सिक्ने विषयवस्तुहरूमा समेत परिवर्तन आएको अवस्थामा मोनास्टिक पब्लिक स्कुलमा भएको कार्यक्रमबाट विद्यार्थीलाई खगोल विज्ञानको अध्ययनमा थप सहयोग पुग्नेछ। दर्शकवृन्द, नेपाली टेलिभिजनमा एकमात्र विकासका कुरा गर्ने दैनिक टेलिभिजन कार्यक्रम डेभलपमेन्ट फोरमको आजको अङ्क यति नै। भोलि पुनः नयाँ विषय र प्रस्तुतिहरूका साथ आउने नै छौँ। हामीले प्रस्तुत गरेका विषयवस्तुप्रति तपाईँको सुझावले हामीलाई मार्ग निर्देशन गर्नेछ। सुझावको अपेक्षासहित आजको लागि कार्यक्रमबाट म लक्ष्मी मैनाली सहित सम्पूर्ण टिमलाई आज्ञा दिनुहोस्। Sponsored by City Express Money Transfer. टेलिशप नेपाल घण्टाघर काठमाडौँ 9802000000 नेपालको नम्बर वन हर्बल साबुन अस्मी चुरिनि इन एसोसिएशन विथ इज्मा मिडिया एन्ड म्यानेजमेन्ट इन्सपायरिङ माइन्ड्स www.teswakha.com अ कम्प्लिट डिजिटल म्यागजिन।